सुभाष विद्यालय र घरायसी उपयोग भइसकेको पानी र ठोस फोहोरलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? धाराबाट खेर गएको पानीलाई करेसवारी वा बगैँचामा लगाउने, विद्यालयमा खाल्डो खनी पानीलाई उक्त खाल्डोमा निकास गर्ने, पुग्ने र नपुग्ने फोहोरको स्रोत भएकै ठाउँबाट वर्गीकरण गर्ने, कच्चाकोठा आँगन र चौर सफा गरी आएको फोहोरलाई डस्टबिनमा राखिएको फोहोरलाई पुग्ने र नपुग्ने गरी व्यवस्थित गरिएको खाल्डोमा सङ्कलन गर्ने, पुग्ने खाल्डोको फोहोरलाई मल बनाई करेसवारीमा प्रयोग गर्ने, विद्यालयका शिक्षकहरू मध्येबाट एकजना शिक्षकले सरसफाइ तथा स्वच्छता संयोजकको जिम्मेवारी दिने, विद्यालयमा व्यवस्थापन समितिको मातहतमा रहने गरी विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समिति गठन गर्ने, खेर जाने पानीको मात्रा र जमिनको उपलब्धताका आधारमा उपयुक्त आकारको पानी सङ्कलन हुने गरी स्रोतपिट निर्माण गर्ने, स्रोतपिटमा जम्मा भएको पानी करेसवारी, पुष्पखेती